नमस्ते भाइ बहिनीहरू। आज हामी फोटो इलेक्ट्रिक इफेक्टको पहिलो क्लासमा छौँ। ठिक छ, आज हामी के छौँ, फोटो इलेक्ट्रिक इफेक्टको बारेमा कुरा गर्ने जाँदैछौँ। एकदम रमाइलो खालको टपिक छ। तपाईहरु रेडी भएर बस्नु होला। आज पहिलो क्लास हो, केही गर्नु परेन। जस के गर्नु पर्यो, सेटिङ राम्रो बनाएर कपी लिएर पेन लिएर बस्नु होला। एकदम रमाइला कुराहरू गर्नेछौँ र दुई चारवटा क्लास यसमा जान्छ। तपाईहरु रेडी भएर बस्नु होला। म सुरु गर्दैछु। ओके, म बसन्त राजवंशी, तपाईहरुकै फिजिक्स टिचर। म सुरु गर्न जाँदैछु है। ओके, फोटो इलेक्ट्रिक इफेक्ट। फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो त भन्दाखेरि यो जुन अहिले लाइट जुन छ, रेडिएसन भनौँ न, त्यो रेडिएसनलाई चाहिँ विभिन्न साइन्टिस्टहरूले विभिन्न समय कालखण्डमा यसलाई चाहिँ विभिन्न तरिकाले डिफाइन गरे र पछिल्लो समयमा यसलाई चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट यो जुन फेनोमेना आयो, एउटा नयाँ कन्सेप्टको डेभलप भयो। यो आइन्स्टाइनले निकालेको धेरै पछि 1905 तिर निकालेको यो थ्योरी हो। त्योभन्दा अगाडि धेरै यसमा डिस्कसन भयो। ठिक छ, त्यहाँ जानुभन्दा पहिले सुरुमा तपाईहरुलाई म सुरु गर्न जाँदैछु। जुन रेडिएसन छ, जुन लाइट छ, त्यसले दुई किसिमको नेचर देखाउँछ। एउटा वेभ नेचर देखाउँछ, एउटा पार्टिकल नेचर देखाउँछ। ठिक छ, वेभ नेचर भनेको चाहिँ जस्तो रिफ्लेक्सन हैन, जुन हामीले क्लास 11 मा पढाएको छौँ, रिफ्लेक्सन, रिफ्र्याक्सन हैन, त्यस्ता कुराहरू छन्। अनि जुन पार्टिकल नेचरको जुन अहिले मैले भनिहालेँ, जुन चाहिँ के त भन्दाखेरि पार्टिकलको जस्तो देखाउँछ। पार्टिकलको जस्तो के गरेर देखाउँछ, कसरी थाहा हुन्छ भन्ने कुरा आज हामी गर्नेवाला छौँ। त्यसले गर्दा रेडिएसन चाहिँ दुई किसिमको देखाउँछ। यसलाई डुअल नेचर भन्छ। र पछिल्लो समयमा धेरै साइन्टिस्टहरूले न्युटन, त्यहाँ भयो नि ह्युजेन्स प्रिन्सिपल, यो आइन्स्टाइनको फोटो इलेक्ट्रिक इफेक्ट, यी नाना थरीका थ्योरीहरूबाट लास्टमा डी ब्रोग्ली भन्ने साइन्टिस्टले उसले एउटा हाइपोथेसिस निकाल्यो। त्यो हाइपोथेसिसबाट चाहिँ के भन्छ भन्दा पार्टिकल र वेभ नेचर दुईटै खालको देखाउँदो रहेछ भनेर चाहिँ थाहा भयो। लेख्न थालौँ, कपी रेडी पार्नु होला। म जाँदैछु। ओके, जुन रेडिएसन हुन्छ, म ठुल्ठुलो लेख्दैछु। यसलाई हामी लाइट भनौँ न। लाइट यो दुई किसिमको नेचर देखाउँछ है। एउटा वेभ नेचर देखाउँछ, एउटा पार्टिकल नेचर देखाउँछ। यो दुईटै कारणले हामीले के भन्छ, यसलाई डुअल नेचर, डुअल नेचर, NETURE नेचर देखाउँछ। डुअल नेचर देखाउँछ मतलब पार्टिकल नेचर पनि देखाउँछ अनि वेभ नेचर पनि देखाउँछ। ओके, यसलाई हामी डुअल नेचर भन्छौँ। अब के कारणले भयो भन्ने कुरा पनि गर्नेवाला छौँ है। अनि अब लाइट रेडिएसनले मात्रै वेभ र नेचर र पार्टिकल नेचर देखाउँदैन। पार्टिकलले पनि भनौँ न, म्याटरले पनि दुईटै किसिमको देखाउँदो रहेछ। वेभ नेचर पनि देखाउँछ, पार्टिकल नेचर पनि देखाउँछ। कसले गरेको यो? डी ब्रोग्ली भन्ने हाइपोथेसिसले। यसो गरौँ न, जुन मेटर हुन्छ, मेटर भनेको मतलब कुनै बडी जसलाई चाहिँ हामी वेट गर्न सक्छौँ, जसले स्पेस अकुपाई गर्छ, त्यसले पनि दुई किसिमको नेचर देखाउँछ। एउटा उसले जेनरल त उसले पार्टिकल नेचर देखाइहाल्छ, पार्टिकल नेचर देखाउँछ। जस्तो अर्को चाहिँ वेभ नेचर पनि देखाउँछ है। यसमा चाहिँ हाम्रो वेभ नेचरमा चाहिँ विभिन्न साइन्टिस्टहरूले गरेको एक्सपेरिमेन्ट, आज हामी यही क्लास अन्तर्गत हामी एउटा एक्सपेरिमेन्ट गर्छौँ। एक्सपेरिमेन्टको डिस्कस गर्छौँ, गर्न त गर्दैन, हामी एक्सपेरिमेन्टको डिस्कस गर्छौँ। त्यसलाई हामी चाहिँ के भन्छ त भन्दा डेभिसन एन्ड जर्मर एक्सपेरिमेन्ट भन्छ। के भन्छ? डेभिसन। यसमा इलेक्ट्रोन्स, हामी यसलाई चाहिँ यो पार्टिकल नेचर हामीले डेभिसन एन्ड जर्मर एक्सपेरिमेन्ट, यो हामी सायद यसैको लास्टतिर गर्छौँ। कतिसम्म हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। यसले हाम्रो इलेक्ट्रोनहरूको कुराहरू गर्छ। त्यहाँ गएपछि मात्रै यसमा डिस्क्राइब गर्छौँ। जस मेटर जुन हुन्छ, मेटर पनि चाहिँ पार्टिकल नेचर पनि देखाउँदो रहेछ, अर्को वेभ नेचर पनि देखाउँदो रहेछ। यी सबै कुराहरू चाहिँ पछि डी ब्रोग्ली भन्ने यसले चाहिँ यसको हाइपोथेसिसमा धेरै साइन्टिस्टहरूको डिस्कसन पछि
धेरै पछि यो कुराहरू पत्ता लाग्यो। ठिक छ, बुझ्दै हुनुहुन्छ? अब हामी जाउँ वास्तविक फोटो इलेक्ट्रिक इफेक्टतिर है। यो फोटो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ पार्टिकल नेचर अफ लाइट है। अब जाउँ फोटो, यो मेटो ओके, ठिक छ। अब हामी जाउँ, अब हामी के कुरा गर्दैछौँ भने कुन कुन समयमा साइन्टिस्टहरूले के भने यस बारेमा, लाइटको बारेमा है, यसको कुरा गर्दैछौँ। अब हामी फोटो इलेक्ट्रिक इफेक्ट भनेको त वेभ नेचर अफ लाइटमा होइन, पार्टिकल नेचर अफ लाइट। यहाँ चाहिँ फोटो इलेक्ट्रिकमा यसलाई पार्टिकल नेचर अफ, अलिक ठुलो लेख्छु है, अलिक मार्कर साटौँ। पार्टिकल नेचर अफ लाइट, यसमा धेरै साइन्टिस्टहरूको नाम आउँछ, तर हामी केही फेमस साइन्टिस्टहरूको मात्रै कुरा गर्छौँ है। के त भन्दा पहिलोचोटि त अब तपाईँहरूको एकदम हामी सबैको फेमस साइन्टिस्ट न्युटनले धेरै अगाडि, न्युटन अलिक धेरै अगाडिको कुरा हो। कहिलेतिर भन्दाखेरि म तपाईँहरूलाई भन्दैछु, पोइन्ट वाइज लेख्दैछु है। 1675 एराउन्डमा न्युटनले एउटा थ्योरी बनाएको थियो। 1675 एराउन्डमा न्युटनले एउटा थ्योरी गरेको थियो। उसले के भनेको थियो भन्दाखेरि लाइट इज अ पार्टिकल भनेको थियो। यसरी चाहिँ भनेको थिएन, उसले एउटा कर्पस्कल थ्योरी भन्छ, लर थ्योरी। यसमा उसले न्युटनले 1675 धेरै अगाडि जतिखेर क्लासिकल मेकानिक्सको कुरा हुन्थ्यो त्यतिखेर चाहिँ उसले न्युटनले के भन्दा लाइट एउटा पार्टिकल हो भनेको थियो। धेरै वैज्ञानिकहरू चकित भएका थिए, किनभने लाइट त पार्टिकल, अहिले त विश्वास गर्न गाह्रो छ, यहाँ लाइट छ, मसँग लाइट छ अहिले होइन, लाइट चाहिँ पार्टिकल हो भनेर कसरी विश्वास गर्ने है, लाइट पार्टिकल हुँदैन। सो हामीले अहिले विश्वास गर्न त गाह्रो छ भने त्यो समयमा धेरै गाह्रो हुन्थ्यो। ठिक छ, अब हामी जाउँ यसपछि धेरै समयपछि ह्युजेन्स प्रिन्सिपल आयो। ह्युजेन्स प्रिन्सिपल तपाईँले 12 क्लासमा छ वेभ नेचरमा। त्यसले वेभको कुरा गरौँ धेरै अगाडि, धेरै पछाडि, एराउन्ड 1801 तिर कति आयो, ह्युजेन्स लगायत ह्युजेन्स प्रिन्सिपल जुन तपाईँहरूले पढ्नु भएको छ, इक्जामको लागि पनि इम्पोर्टेन्ट छ, बोर्ड इक्जामको लागि। ह्युजेन्स प्रिन्सिपलमा यसमा चाहिँ के गर्थ्यो, धेरै साइन्टिस्टहरूले के त भन्दा यो वेभ हो भनेर भनिरहेछ है, यो चाहिँ के हो त वेभ हो। यसमा चाहिँ धेरै साइन्टिस्टहरूले अरू पनि ह्युजेन्स प्रिन्सिपल मात्रै होइन, यङ डबल स्लिट एक्सपेरिमेन्ट पनि थियो, यङ्स डबल स्लिट्स एक्सपेरिमेन्ट। यसमा हामीले के गरेका थियौँ भन्दा यी दुईवटा कुरा 1800 यो एराउन्डमा भनौँ न, ह्युजेन्सले 1801 मा, यसमा यो यङ्स पनि 1801 एराउन्डमा है। यसमा के हो भन्दा इन्टरफेरेन्स, त्यसपछि डिफ्र्याक्सन होइन, पोलराइजेसनको कुराहरू। यसबाट के भयो भन्दाखेरि होइन, लाइट त एउटा वेभ हो। के हो त, लाइट इज वेभ मिन्स लाइफ सोज वेभ नेचर भन्ने कुरा आयो धेरै पछि। हेर्नुहोस् त लगभग 700 वर्षपछि। अब यो न्युटन भनेको धेरै फेमस हो है, को फेमस हो भन्ने कुरा नभनौँ, जस्ट न्युटन धेरै फेमस साइन्टिस्टले धेरै अगाडि नै पार्टिकल भनेर कर्पस्कल थ्योरीमा एउटा चाहिँ इनर्जीको जस्तो पार्टिकलको जस्तो काम गर्छ भनेर न्युटनले भनेको थिए। तर पछिल्लो समयमा यिनीहरू धेरै अरू साइन्टिस्टहरू पनि आए, यिनीहरू बिचमा म्याक्सवेल आयो, बोल्ट्जम्यान आयो, आइन्स्टाइनहरू आए, र धेरै पछि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आइन्स्टाइन भन्ने मान्छेले, तपाईँहरू सुन्नुभएकै छ, आइन्स्टाइन धेरै फेमस, अर्को फेमस साइन्टिस्ट हो। एराउन्ड धेरै पछि 1905 यो यतिखेर चाहिँ क्लासिकल मेकानिक्स चल्थ्यो, अहिले कुरा नगरौँ। आइन्स्टाइन होइन, आइन्स्टाइनले के गर्यो भने फोटो इलेक्ट्रिक इफेक्टको कन्सेप्ट ल्यायो, जुन आजको टपिक हो।
फोटो इलेक्ट्रिक इफेक्ट यो कुरामा गयो। फोटो इलेक्ट्रिक इफेक्ट के हो त फोटो इलेक्ट्रिक इफेक्ट भन्दाखेरि अहिले पार्टिकल जस्तो बिहेभ गर्यो भने मतलब कुनै एउटा चाहिँ मेटल स्पेसिफिक मेटल सर्फेसमा बाहिरबाट एउटा कुनै निश्चित वेभलेन्थ र फ्रिक्वेन्सी भएका रेडिएसन्सहरूले फल गर्दा त्यहाँका इलेक्ट्रोन्सहरू फुत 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 पनि निस्के कन्जर्भेसन एनर्जी अनुसार। मतलब एउटा ढुङ्गा चाहिँ यहाँबाट यसरी दियो भने यहाँका वाल चाहिँ का बालुवाहरू निस्के जस्तो लाइट आउँछ यार, इलेक्ट्रोन्सहरू फुत्त बाहिर हुन्छ भनेको मतलब उसँग काइनेटिक एनर्जी हुन्छ। काइनेटिक एनर्जी डङ्गे ठोकिन्छ, ठोकेपछि त्यहाँको इलेक्ट्रोन्सहरू फुत्त सबै होइन निस्किन्छ। यो किसिमको देशहरू त लाइटमा के हुन्छ पार्टिकलको व्यवहार पनि हुँदो रहेछ, पार्टिकल जस्तो पनि देखिँदो रहेछ, पार्टिकल जस्तो एक्ट गर्दो रहेछ किनभने भनेर चाहिँ आइन्स्टाइनले पछि 1905 तिर चाहिँ फोटो इलेक्ट्रिक इफेक्टको कन्सेप्ट यसमा चाहिँ के कुरा गर्यो भन्दाखेरि त्यही हो एउटा सर्फेस लिउँ मेटल कसरी लिउँ एउटा मेटल सर्फेस सपोज यहाँ फ्री इलेक्ट्रोन्सहरू छ हैन, यो मेटल सर्फेस कुनै मेटल है यो यिनीहरू चाहिँ अहिले यसो गरौँ न, यिनीहरू चाहिँ फ्री इलेक्ट्रोन्सहरू हुन्। फ्री इलेक्ट्रोन्सहरू छ, हामीले रेडिएसन हाल्यौँ, रेडिएसन भनेको लाइटै हो। यसरी हामीले के त भन्दा रेडिएसन हाल्यौँ। सबै रेडिएसनले होइन, कस्तो रेडिएसन भनेको कुनै स्पेसिफिक भनेको त्यसमा चाहिँ के हुन्छ त भन्दा हाई फ्रिक्वेन्सी हुन्छ, अर्को फ्रिक्वेन्सी पछि के हुन्छ त भन्दा वेभलेन्थ चाहिँ धेरै लो हुन्छ, मतलब धेरै हाई एकदम एनर्जी भएको रेडिएसन अफ हाई एनर्जी। मतलब हाई एनर्जी हुनलाई मैले भनेकोले के भन्छ भन्दाखेरि हाई फ्रिक्वेन्सी अनि वेभलेन्थ चाहिँ लो हुनु पर्यो, सरी मिन्स हाई फ्रिक्वेन्सी हुनु पर्यो अथवा लो वेभलेन्थ हुनु पर्यो। वेभलेन्थ सानो भएको अरू के नि त भन्दा जेरो खोर्सानी जस्तै हो, पेनिट्रेटिङ पावर भन्छ। यहाँबाट के हुन्छ त इलेक्ट्रोनहरू के हुन्छ नि त इलेक्ट्रोन फुत्त इलेक्ट्रोन्सहरू बाहिर जान्छ, यसलाई हामी के हुन्छ इलेक्ट्रोन्सहरू इजेक्टेड हुन्छ हुँदैन इलेक्ट्रोन्सहरू इजेक्टेड। यो कुरो पत्ता लगाएपछि आइन्स्टाइनले के त होइन लाइट त के हो त भन्दा लाइटले पार्टिकल नेचर देखाउँदो रहेछ, यसले के त पार्टिकल नेचर देखाउँदो रहेछ भन्ने पत्ता लाग्यो। कुरो बुझ्नुभयो? अब के हो त भन्दा धेरै पछि चाहिँ अब लाइट के हो त यसमा के कुराहरू हुन्छन् भन्ने अझै पनि केही कुरा अननोन छ, तर केही रिजल्ट्सहरू हामी आज अहिले कुरा गर्दैछौँ। त्यही रिजल्टहरूको बारेमा कुरा गर्दैछौँ र यसमा म्याक्सवेल्सहरूले पनि बोल्ट्जमेन्सहरूको पनि कामहरू आउँछ। यहाँ तपाईँहरू जोड्न सक्नुहुन्छ, अहिले पछि म जोड्छु। म मेटौँ यसलाई, कपी गर्नु होला, पज गरेर कपी गर्नु होला, मैले भन्नै परेन। अब हामी के रिजल्ट्सहरूको कुरा गर्छौँ। यी झगडाहरू भयो है अहिलेसम्म 1905 सम्मको लागि झगडा भयो। केही रिजल्ट्सको कुरा गरौँ। रिजल्ट्स लाइट के हो त, लाइटकै बारेमा सबै रिजल्ट्सहरू लेख्नुहोस् त कपीमा। लाइट एउटा पार्टिकल हो हैन, वेभ पनि हो पार्टिकल पनि हो। के लेख्नु त भन्दा लाइट कन्सिस्ट अफ पार्टिकल्स कल्ड फोटोन्स। लाइट कन्सिस्ट अफ सर्टकटमा है पार्टिकल्स, तपाईँहरूले इलाबोरेट गर्नु होला एक्जाममा, कल्ड फोटोन्स। यसलाई फोटोन्स भन्ने छ र फोटोन्स कहीँ फोटोन्स भन्ने गराइन्छ। म्याक्सवेलले यसलाई चाहिँ म्याक्सवेलले अर्कै भनेको थियो, यसलाई चाहिँ वेभ प्याकेट, कसैले चाहिँ इनर्जी प्याकेट, कसैले क्वान्टा होइन। म्याक्सवेलले के भन्छ इनर्जी प्याकेट एकछिन है। वेभ म्याक्सवेलले के गर्यो म्याक्सवेलले यसलाई यही पोइन्टमा यसलाई इनर्जी वेभ प्याकेटको रूपमा काम भन्यो, वेभ प्याकेट अथवा कसैले इनर्जी प्याकेट अथवा कसैले के त क्वान्टा भनेर भन्यो। ठिक छ, भनेको चाहिँ लाइट चाहिँ एउटा पार्टिकल नेचर पनि देखाउँदो रहेछ भन्नु न अहिलेलाई है। अरू वेभ त धेरै हुजन्स प्रिन्सिपलहरू चाहिँ आए,
अब अर्को कुरा गरौँ न। अब मास चाहिँ कुरा गर्दाखेरि मास चाहिँ अझै पनि डिफाइन भएको छैन, तर रेस्ट मास चाहिँ 0 छ है। के त भन्दा रेस्ट मास अफ फोटोन्स इज 0, बट जुन हाम्रो मैले अघि नै भने क्लासिकल मेकानिक्सका डिफिनेसन जुन हुन्छ मासको डिफिनेसन यसमा डिफाइन हुँदैन। यसमा क्वान्टम मेकानिक्स हामी चाहिँ के त भन्दा मोडर्न फिजिक्समा छ नि त है। त्यसले गर्दा लेखौँ त द मास अफ फोटोन इज नट डिफाइन्ड, द mass of photon is not defined as classical mechanics हैन, in the sense of classical mechanics. classical mechanics कतिदेखि स्टार्ट? classical मेकानिक्स यो भनेको न्युटनियन मेकानिक भन्छ यसलाई। न्युटनको पालामा, आइन्स्टाइनको पाला भनेको होइन, अघि 1675 तिरको कुरा हो। न्युटनियन भनौँ न, न्युटनियन मेकानिक्स भन्छ यसलाई। तर अझै चाहिँ हामी डिफाइन भएकै छैन कति हो मास छ, लाइटको मास, त्यहाँभित्र भएको पार्टिकलको मास कति छ थाहा छैन। तर रेस्ट मास चाहिँ के हुन्छ त? 0 हुन्छ। द रेस्ट मास अफ फोटोन इज 0। तर रेस्ट गर्नै सकिएको छैन। लाइटलाई कसरी रेस्ट गर्ने? लाइट त आइरहेछ, धेरै स्पिडमा कुदिरहेछ। द रेस्ट मास अफ फोटोन इज 0। यसलाई चाहिँ हामी के भनिन्छ? रेस्ट मास अफ फोटोन चाहिँ 0 मानिन्छ। टिप्दै गर्नुहोस् होला। तर रेस्टमा पार्न सकिएको छैन। अर्को सबै फोटोन्सहरू जुनसुकै वेभलेन्थ अथवा जुनसुकै भए पनि सबै फोटोन्सहरू त्यही लाइटको स्पिडमा कुद्छ हैन। all the photons travels with very high speed, that is 3 into 10 to power जुन लाइट के कुरा हो मीटर पर सेकेन्ड इन भ्याकुम और एयर हैन। इन एयरमा चाहिँ लाइटको स्पिड चाहिँ जुन हामीले पढेकै कुरा हो। लाइट चाहिँ धेरै फास्ट कुदिरहेको हुन्छ, लाइट पार्टिकलको रूपमा कुदिरहेको हुन्छ, फोटोनको रूपमा कुदिरहेको हुन्छ, इलेक्ट्रिक क्वान्टा वेभ प्याकेट भनौँ न क्वान्टाको रूपमा काम गर्छ। अब के हुन्छ त भन्दा तर कुनै पनि फोटोनको चाहिँ फिक्स अथवा डिफाइनाइट इनर्जी मोमेन्टम हुन्छ। के हुन्छ त भन्दा इच फोटोन has a definite energy and momentum। जुनसुकै फोटोनको लागि चाहिँ एउटा फिक्स के हुन्छ? डिफाइनाइट मोमेन्टम पनि हुन्छ, डिफाइनाइट के हुन्छ त? इनर्जी पनि हुन्छ। इनर्जी कति हुन्छ त? तपाईँले पढ्नु भएको छ E इज इक्वल टु एच एससी अपन ल्याम्डा। सी भनेको स्पिड, ल्याम्डा भनेको फ्रिक वेभलेन्थ, सी भनेको स्पिड अफ लाइटै भनौँ, अहिले लाइटै हो। एच भनेको के हो? प्लाङ्क्स कन्स्टेन्ट हैन, प्लाङ्क कन्स्टेन्ट। यसको भ्यालु तपाईँलाई थाहा छ 6.626 इन्टु कति 6.626 यति मात्रै लेख्ने गरिन्छ। 10 को पावर -34 जुल सेकेन्ड। ठिक छ। अब हामीले इनर्जी चाहिँ यति फिक्स हुन्छ जुन एच प्लाङ्क्स कन्स्टेन्ट तक जहिले कन्स्टेन्ट हो, फ्रिक्वेन्सी त्यसको फ्रिक्वेन्सी वेभलेन्थ र लाइटको स्पिडमा यसरी हुन्छ, फिक्स हुन्छ, कुनै एउटा डिफाइनाइट हुन्छ। जस्तो वेभलेन्थ चाहिँ हामीले न्यानोमिटरमा, इफ वेभलेन्थ हाम्रो ल्याम्डा इज मेजर्ड इन एनएम न्यानोमिटर, के हुन्छ त भन्दाखेरि
एनर्जी चाहिँ के हुन्छ त इलेक्ट्रोन भोल्टमा आउँछ। एनर्जी चाहिँ के हुन्छ इलेक्ट्रोन भोल्टमा आउँछ। तर एनर्जीको एउटा फिक्स नजिक एउटा भ्यालु हुन्छ जुन 1240 इलेक्ट्रोन भोल्ट हुन्छ। एनर्जी चाहिँ के हुन्छ त इन इभी आउँछ। जेनरली 1240 इभी आउँछ। एउटा फोटोनको एनर्जी यति हुन्छ। बुझ्नुभयो? मेट्नुस् यसलाई कपी गर्नुस् पज गरेर। मैले थप्दैछु यो कुराहरू एक दुईवटा। यस्तो मोमेन्टम कति हुन्छ त मोमेन्टममा यो सी हटाइदिनु यार। मेट्दैछु है पज गर्नु होला अनि सार्नु होला। ओके सो मोमेन्टम चाहिँ कति हुन्छ त भन्दाखेरि एन्ड मोमेन्टम P is equal to h upon lambda हुन्छ हैन। यो भयो। अब हामीले अर्को कुरो के बुझ्नुपर्छ भने जति पनि जुन फोटोन्सहरू हुन्छ त्यो फोटोन्सहरू बिचमा कोलिजन हुन्छ। फोटोन्स बिचमा कोलिजन हुन्छ। फोटोनले मेटर पार्टिकल्सहरू पनि कोलिजन हुन्छ। त्यो चाहिँ सबै इलास्टिक हुन्छ। जहाँ चाहिँ इलास्टिक इन नेचर हुन्छ। जहाँ काइनेटिक एनर्जी पनि कन्जर्भ हुन्छ मोमेन्टम पनि कन्जर्भ हुन्छ। मतलब कोलिजन भन्दा अगाडि जुन मोमेन्टम हुन्छ त्यति नै कोलिजन पछाडि पनि मोमेन्टम हुन्छ। कोलिजन भन्दा अगाडि जुन काइनेटिक एनर्जी हुन्छ कोलिजन पछाडि पनि त्यही काइनेटिक एनर्जी हुन्छ। त्यसले गर्दा लेखौँ त अल द कोलिजन्स बिट्विन फोटोन्स। पोइन्ट कति भयो लेख्नुस् है बुदा वाइज। all the collisions between photons and the matter particle particles are perfectly elastic in nature हुन्छ। इलास्टिक इन नेचर हुन्छ मतलब के हुन्छ त मोमेन्टम एन्ड काइनेटिक एनर्जी आर कन्जर्भड हुन्छ। कन्जर्भ भने के हो भन्दा बिफोर कोलिजन र आफ्टर कोलिजन मोमेन्टम र काइनेटिक एनर्जी जति पहिले बिफोर कोलिजन थियो त्यति नै काइनेटिक एनर्जी र मोमेन्टमहरू रहन्छन् आफ्टर कोलिजन। ठिक छ। यसलाई हामी के भन्छ कन्जर्भ भन्छ। ठिक छ। कुनै किसिमको चाहिँ झिकझिक हुँदैन। त्यसको अहिले फोटो इलेक्ट्रिक इफेक्टमा आएपछि त्यहाँ मजा आउँछ जुन इलास्टिक कोलिजनका कुराहरू त्यहाँ जोडिन्छन् है। यो कुराहरू भयो। लगभग इम्पोर्टेन्ट टपिक्सहरू यिनै होला। एउटा थोरै थपौँ। यो अलिकति इम्पोर्टेन्ट भनाउँदो छ तर अब बुझ्नेलाई इम्पोर्टेन्ट नबुझ्नेलाई फेरि के हो। जस्तो हामीले चाहिँ के त भन्दा जुन रेडिएसन हुन्छ रेडिएसनको इन्टेन्सिटी बढाएपछि के हुन्छ त भन्दाखेरि फोटोन्सहरू चाहिँ इन्क्रिज हुन्छ। नम्बर अफ फोटोन्स इन्क्रिज हुन्छ। सोच्नुहोस् है नम्बर अफ फोटोन इन्क्रिज हुन्छ तर जुन इच फोटोन्समा जुन इनर्जी हुन्छ त्यो चाहिँ चेन्ज हुँदैन। मतलब के हुन्छ भन्दा इन्टेन्सिटी बढायो फोटोन्सहरू इन्क्रिज हुन्छ तर इनर्जी इन्क्रिज हुन्छ। फोटोन बढाउने बित्तिकै त्यसको इनर्जी बढ्छ। इन्टेन्सिटी बढाउने बित्तिकै सबै इनर्जी बढ्छ। इनर्जी बढेपछि त नम्बर अफ फोटोन्स पनि बढ्दै जान्छ तर एउटा फोटोन्सको इनर्जी चाहिँ चेन्ज हुँदैन। त्यही लेख्नु त अन इन्क्रिजिङ इन्टेन्सिटी अफ रेडिएसन लेख्नुस् अनि बुझौँला। अन increasing intensity of radiation the number of photons increases but the number of photon increases बट नम्बर अफ फोटोन्स इन्क्रिज तर जुन इच फोटोन्समा हुने इनर्जी हुन्छ नि त्यो चाहिँ कन्स्टेन्ट हुन्छ। मतलब चेन्ज हुँदैन। भने मतलब इनर्जी अफ इच फोटोन्स डज नट चेन्ज बट इनर्जी
of each photon does not change. कुनै किसिमको चेन्ज हुनेवाला छैन। किन भन्दा एनर्जी बढ्यो, इन्टेन्सिटी बढाउने बित्तिकै फोटोन्सहरू पनि बढे, बाँड्दाखेरि इच एनर्जी कम भयो, मतलब बराबरै आयो, कन्स्टेन्ट हो, कुनै चेन्ज चाहिँ आएन। बुझ्नुभयो? यी नै लगभग कतिवटा पोइन्ट हो, तपाईँले मैले गनेको छैन, लगभग 6-7वटा भयो होला हो। यी पोइन्टहरू नै लाइटका केही रिजल्टहरू हुन्, मतलब वेभ नेचर अथवा पार्टिकल। आज चाहिँ पार्टिकल नेचर मात्रै पढ्नेवाला छौँ, किनभने फोटो इलेक्ट्रिक इफेक्टको कुरा गर्दैछौँ। ठिक छ, मेटौँ, पज गरेर सार्नुहोस् है। अब इलेक्ट्रोन्सहरू जुन फोटो इलेक्ट्रिक इफेक्टमा इलेक्ट्रोन्सहरू फुत्त बाहिर निस्किने जुन लाइटले गर्छ, रेडिएसनले गर्छ, त्यो बाहेक अरू कसरी चाहिँ इलेक्ट्रोन्सहरू इजेक्ट हुन्छ। इजेक्ट भनेको इलेक्ट्रोन्सहरू फुत्त कसरी हुन्छ भन्ने कुराहरू गरौँ। एउटा हिट गरेर, एउटा इलेक्ट्रिक फिल्ड क्रिएट गरेर, एउटा फोटो इलेक्ट्रिक इफेक्ट गरेर पनि गर्न सकिन्छ। जस्तो तपाईँ लेख्नु त इजेक्सन अफ इलेक्ट्रोन फ्रम मेटल सर्फेस। इजेक्सन अफ इलेक्ट्रोन फ्रम मेटल सर्फेस। धेरै तरिकाहरू छ, त्यहाँमध्ये फोटो इलेक्ट्रिक इफेक्टको हामी कुरा गर्छौँ। एउटा बाई हिटिङ, जस्तो कुनै एउटा पार्टिकल छ, यसका फ्री इलेक्ट्रोन्सहरू छन्, यसलाई हामीले हिट गर्यौँ, यहाँबाट इलेक्ट्रोनहरू फुत्त गयो, यसलाई इलेक्ट्रोनहरू इजेक्टेड भयो, इलेक्ट्रोन्स इजेक्टेड। यस्तो किसिमले पनि इलेक्ट्रोन्सहरू इजेक्ट हुन्छ, जुन हामी फोटो इफेक्टमा होइन, यो एउटा हामी इजेक्सन हुने तरिका भन्छ। यसलाई थर्मोनिक इमिसन भन्छ। थर्मोनिक इमिसन्स, थर्मो भनेको हिट हो है। अर्को मैले भनेको थिएँ, नम्बर 1 वाला दिउँ न, इलेक्ट्रिक फिल्ड क्रिएट गरेर। जस्तो यहाँ नेगेटिभ चार्जहरू बनाइयो, यहाँ पोजिटिभ बनाएपछि यहाँभित्र इलेक्ट्रिक फिल्ड भयो हैन। यहाँ फ्री इलेक्ट्रोन्सहरू छ। यहाँनिर यस्तो हुने बित्तिकै के हुन्छ त भन्दा, यहाँनिर डाइइलेक्ट्रिक ब्रेकडाउन हुन्छ। यहाँनिर के हुन्छ अरे, डाइइलेक्ट्रिक ब्रेकडाउन हुन्छ। त्यसपछि के हुन्छ, इलेक्ट्रोनहरू इजेक्ट हुन थाल्छ, यसरी इजेक्ट हुन्छ। यस्तोलाई हामी के हुन्छ भन्दाखेरि यसलाई हामी के भन्छौँ त, फिल्ड इमिसन भनौँ न। यसलाई फिल्ड इलेक्ट्रिक फिल्ड इमिसन, यसलाई फिल्ड इमिसन भन्छौँ, फिल्ड इमिसन भन्छौँ। र अर्को 3 नम्बरमा हाम्रो धेरै इम्पोर्टेन्ट, जुन अघि नै कुरा गरिसकेका थियौँ, एउटा इलेक्ट्रोन्सहरू छ, फ्री इलेक्ट्रोन्सहरू छ, बाहिर सर्फेसमा भएको इलेक्ट्रोन, भित्र इलेक्ट्रोन्स होइन। जस्तो यो सर्फेसमा एउटा इलेक्ट्रोन्स हुन्छ, यसले यहाँ टाँसिएको हुन्छ, तर यो इलेक्ट्रोन चाहिँ निस्किँदैन, किनभने यसलाई यताबाट फोर्स लगाएर हुन्छ। यो बाहिरको सर्फेस इलेक्ट्रोन्सहरू मात्रै निस्किन्छ। मतलब यहाँ रेडिएसन्स आयो, कस्तो खालको रेडिएसन अरे, हाई फ्रिक्वेन्सी और लो वेभलेन्थ भएको रेडिएसन चाहिँ पठाउनु पर्यो। के पठाउनु पर्यो, रेडिएसन पठाउनु पर्यो। इलेक्ट्रोन्सहरू फुत्त बाहिर गइरहेछ। यसलाई हामी के भन्छ, फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ। के भन्छौँ, फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ। फोटो इलेक्ट्रिक इफेक्ट भनेको चाहिँ पार्टिकल नेचर अफ लाइट। अब हामी दुईटा टर्म्सहरूको कुरा गर्छौँ। एउटा वर्क फङ्सनको कुरा गर्छौँ, एउटा थ्रेसहोल्ड फ्रिक्वेन्सीको कुरा गर्छौँ, र थ्रेसहोल्ड वेभलेन्थको पनि कुरा आउँछ। मेटौँ, के भयो त, हिट गर्यो भने इलेक्ट्रोन्सहरू इजेक्ट हुन्छ, यसलाई हामी थर्मोनिक इमिसन भन्छौँ। इलेक्ट्रिक फिल्ड क्रिएट गर्दा डाइइलेक्ट्रिक ब्रेकडाउन हुन्छ। यहाँबाट पनि इलेक्ट्रोन्सहरू फुत्त बाहिर निस्किन्छन्, यसलाई हामी फिल्ड इमिसन भन्छौँ। अर्को
जुन हामी आजको मेन टपिक छ, जुन हामी मेटल सर्फेस छ, सर्फेसमा भएको इलेक्ट्रोन्स मैले यहाँ भनिहालेँ, इलेक्ट्रोन्सहरू एकतिर मात्रै बाउन्डेड हुन्छ, अरूतिर चाहिँ खुल्ला हुन्छ। यहाँबाट रेडिएसन आउँछ, कस्तो खालको? हाई फ्रिक्वेन्सीको रेडिएसन अथवा लो वेभलेन्थको रेडिएसन आउँछ। यहाँ के भन्छ? फुत्त इलेक्ट्रोन्सहरू इजेक्ट हुन्छ। यो इजेक्ट हुँदाखेरि चाहिँ जुन असर हामी पढिरहेछौँ त्यसलाई हामी फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ। यो हामी 1905 मा आइन्स्टाइनले पत्ता लगाएको, त्यसलाई हामी आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ है। अब हामी के कुरा गर्नेवाला छौँ? वर्क फङ्सन र थ्रेसहोल्ड फ्रिक्वेन्सीको कुरा गर्नेवाला छौँ। तपाईँहरू पज गरेर सार्नुहोस्। के पो कुरा गर्दैछौँ अरे अहिले? वर्क फङ्सन। यसलाई फाइलले जनाउने गरेको छ। अनि अर्को थ्रेसहोल्ड फ्रिक्वेन्सी अहिले कुरा गरौँला। वर्क फङ्सन भनेको चाहिँ जस्तो एउटा मेटल छ, जस्तो एउटा मेटल छ, यहाँबाट इनर्जी हाम्रो यहाँ अहिले मलाई पनि यहाँ लाइट आइरहेछ, यहाँ माथिबाट एउटा लाइट आइरहेछ ट्युबलाइटबाट। यो लाइटबाट आउँदा यहाँ इलेक्ट्रोन सपोज मेटल छ भने इलेक्ट्रोन फुत्त निस्किँदैन त यार, खोइ काहीँ निस्केकै छैन। यो देखिराख्नु भएको छ, किन निस्किँदैन भने यहाँ उयो ट्युबलाइटको लाइट छ, त्यो लाइटसँग त्यस्तो इनर्जी छैन, त्यति साह्रो क्षमता छैन। तर कस्तो क्षमता हुनु पर्यो भन्दा एउटा मिनिमम एमाउन्ट अफ इनर्जी रिक्वायर्ड टु इजेक्ट एन इलेक्ट्रोन्स हैन फ्रम द मेटल सर्फेसलाई हामी के भन्छौँ त? वर्क फङ्सन भन्छौँ। लेखौँ त, द मिनिमम अहिलेको ट्युबलाइटसँग छैन, मसँग भएको यहाँ ट्युबलाइट छ, ट्युबलाइटबाट लाइट आइरहेछ, अनि योसँग छैन। मिनिमम एमाउन्ट अफ इनर्जी, कसको इनर्जी? लाइटको इनर्जी। इनर्जी रिक्वायर्ड टु इजेक्ट इलेक्ट्रोन, एन इलेक्ट्रोन है, एन इलेक्ट्रोन फ्रम मेटल सर्फेस हैन, इलेक्ट्रोन फ्रम मेटल सर्फेस मात्र लेखौँ, फ्रम मेटल सर्फेस इज कल्ड वर्क फङ्सन। कुरो बुझ्नुभयो? यसलाई हामी काहीँ चाहिँ फाइले जनाउँछ, काहीँ चाहिँ डब्लु नटले जनाउँछ। फाइ फेमस छ। अब यो मेटल वर्क फङ्सन जुन छ, यो वर्क फङ्सन चाहिँ मेटल अनुसार फरक हुन्छ, कसैको धेरै होला। जस्तो मतलब जस्तो अघि डस्टरै लिउँ, कुनै यो कपर हो भने यो किसिमको इलेक्ट्रोन्सहरूको एउटा बाउन्ड भएर बसे हुन्छ, कार्बन भए त्यस्तै हुन्छ हैन। त्यसपछि अरू मेटल्सहरू भयो, पोटासियमहरू भयो, यिनीहरू मेटल्स हुँदाखेरि चाहिँ इलेक्ट्रोन्सहरू जुन चाहिने इलेक्ट्रोन्सलाई इजेक्ट गर्न चाहिने इनर्जी हुन्छ नि, त्यो इनर्जी चाहिँ फरक हुनसक्छ है। त्यसले गर्दा यो चाहिँ फरक हुन्छ। तर यसले चाहिँ के छ भन्दा इट डिपेन्ड्स अन नेचर अफ मेटल भनौँ न, यो यति लेखौँ, इट डिपेन्ड्स अन नेचर अफ मेटल। मतलब मेटल सर्फेसको कस्तो नेचर खालको छ। जस्तो केही इक्जाम्पल्सहरू लिन सक्छ हैन। क्याल्सियम भन्ने छ, यसलाई चाहिँ CESIUM क्याल्सियम, यसको चाहिँ 1.9 अघि नै भनेको थियो। वर्क फङ्सन्सलाई हामी के नाप्ने गरेछ? एकै भनेकै छैन यार। वर्क फङ्सनलाई इलेक्ट्रोन भोल्टले नाप्ने गरेछ। इनर्जी न हो यार, अघि पनि इलेक्ट्रोन भोल्टको कुरा आएको थियो केही कुरामा। यसमा इलेक्ट्रोन MeV आउँछ, यहाँ त धेरै ठुलो लाग्छ क्याल्सियममा। त्यस्तै पोटासियममा 2.2 हुनसक्छ। पोटासियममा वर्क फङ्सन कति? 2.2 MeV। यत्रो मेगा इलेक्ट्रोन भोल्ट हुने बित्तिकै मात्रै इलेक्ट्रोन्सहरू के हुन्छ त? सर्छ। त्यस्तै कपरको 4.5 MeV। यो खालको चाहिँ इनर्जीहरू चाहिँदो रहेछ वर्क फङ्सनको लागि इनर्जी। बुझ्नुभयो? वर्क फङ्सन थ्रेसहोल्ड फ्रिक्वेन्सी पनि जान्छ। त्योभन्दा अगाडि एउटा कुरा के गरौँ भन्दा, यदि हामीसँग वर्क फङ्सन क्याल्सियमको लागि यति छ, तर हामीसँग 2.5 अथवा 7 MeV चाहिँ इनर्जी पठाइयो भने क्याल्सियमबाट इलेक्ट्रोन्सहरू जानुपर्छ भन्ने चाहिँ कुनै काहीँ लेखिएको छैन, जानुपर्छ भन्ने छैन।
किनभने त्यहाँ अरू पनि कुराहरू छन्, त्यहाँ अरू इनर्जीहरू बसेका हुन्छन्, त्यहाँ फ्रिक्सन इनर्जीहरू अरू केही कुराहरू बसेका हुन्छन्। त्यसले गर्दा हामीले के भन्न सक्छौँ भन्दा इफ वी सप्लाई इनर्जी सफिसियन्ट इनर्जी इट इज नट नेसेसरी टु इजेक्ट, यो हुनैपर्छ भन्ने चाहिँ केही छैन। लेखौँ त इफ वी सप्लाई इनर्जी, लेखौँ त इफ वी सप्लाई इनर्जी E5 भन्दा बढी वर्क फङ्सन भन्दा बढी सप्लाई गर्दैमा के हुनेवाला छैन, इट इज नट नेसेसरी द्याट इट इज नट नेसेसरी, के नेसेसरी छैन, द्याट इलेक्ट्रोन इजेक्टेड, नट नेसेसरी द्याट इलेक्ट्रोन ejects from the metal surface। नेसेसरी हुनुपर्छ होइन, तर के त भन्दा आउन सक्छ मे कम्स आउट भनौँ न, इलेक्ट्रोन मे कम्स आउट मतलब आउनै पर्छ भन्ने चाहिँ छैन, आउन सक्छ। यो चाहिँ नेचरमा भर पर्छ, यो चाहिँ के त भन्दा मेटलको नेचरमा भर पर्छ। तर वर्क फङ्सन भन्दैमा बढी हुँदैमा चाहिँ दिँदै पठाउने बुझ्दै पठाउने अरू पनि कन्डिसन्सहरूको कुराहरू आउँछ। मेटो पज गरेर सार्नु होला है, यही कुरालाई लेखौँ न अहिले एउटा थोरै डिस्क्राइब गरौँ। जस्तो मानौ इजेक्ट भयो अरे, मानौ के हो त इलेक्ट्रोन इजेक्ट भयो। कतिखेर इजेक्ट हुँदा भन्दाखेरि जब इनर्जी चाहिँ वर्क फङ्सनभन्दा बढी छ अरे इनर्जी इजेक्ट भयो भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि जस्तो यहाँ इलेक्ट्रोन्सहरू थियो सर्फेसमा, यहाँ आयो सपोज 7 MeV आयो, यहाँ हामीलाई 2 MeV खाइदियो वर्क फङ्सनमा इजेक्ट हुनलाई मात्रै। त्यसपछि बाँकी 5 MeV चाहिँ म्याक्सिमम, यहाँ अरू पनि लस हुनसक्छ। यसरी जाँदाखेरि यहाँ इनर्जी चाहिँ यसरी जान्छ। यहाँ कुनै किसिमको के हुन्छ त भन्दा सबै इलास्टिक कोलिजनको कुरा गरेको थियो नि अघि भर्खर, इलास्टिक कोलिजन हुन्छ। यहाँ कुनै किसिमको इनर्जी लस हुँदैन कोलिजनको विषयमा, तर अरू विषयका लसहरू हुन सक्छन्, फ्रिक्सनल कुराहरू हुन सक्छन्। त्यसले गर्दा म्याक्सिमम इनर्जी चाहिँ जुन MeV 5 MeV म्याक्सिमम हो, थ्योरिटिकल हो, तर नहुन सक्छ, काहीँ कुरा लस हुन सक्छ। अनि यसलाई हामी चाहिँ यहाँबाट इनर्जी चाहिँ जान्छ। मास त पार्टिकल भएपछि मास त हुने नै भयो यार। त्यसको पार्टिकल फोटोनको र कुनै यो कति स्पिडमा कुद्छ, c² को स्पिडमा कुद्छ। यहाँ काइनेटिक इनर्जी रहन्छ, यसलाई म्याक्सिमम काइनेटिक इनर्जी भन्छौँ। त्यसले गर्दा यस्तो अवस्थामा के हुन्छ त भन्दाखेरि काइनेटिक इनर्जी चाहिँ म्याक्सिमम हुन्छ अरे E-5 हुन्छ। जुन उब्रेको जुन 5 MeV म्याक्सिमम हुनसक्छ, काइनेटिक इनर्जी हुनुपर्छ भन्ने छैन। 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, 5 चाहिँ म्याक्सिमम हो। र यसलाई हेर्ने हो भने के हुन्छ त काइनेटिक इनर्जी म्याक्स अथवा के म्याक्स मात्रै भन्ने गरिरहेछ इज इक्वल टु E भनेको HF इज -5, काइनेटिक म्याक्स हुने कति हुने रहेछ hc/λ/-5। यो जुन हुन्छ धेरैले कसरी लेखिदिएको हुन्छ भन्दाखेरि धेरै ठाउँमा E इज इक्वल टु काइनेटिक इनर्जी +5 लेखेको हुन्छ। त त्यही नै हो कुरा गर्दाखेरि इनर्जी यो जाँदा प्लस, तर यो यस्तरी लेख्न हामी अलिक समर्थ छैनौँ, किनभने यो म्याक्सिमम हो नि त। काइनेटिक इनर्जी म्याक्सिमम हुनसक्छ, तर यहाँ कहिलेकाहीँ लस हुनसक्छ, हिसाब आउँदैन। यहाँ 2 MeV हो, यहाँ 3 मात्रै आयो भने 3 र 2 भएर 7 त हुँदैन। त्यसले गर्दा हामीले यो चाहिँ लेख्नु उपयुक्त हुन्छ है। यसलाई हामी के भन्छौँ त भन्दा आइन्स्टाइन्सको फोटो इलेक्ट्रिक इक्वेसन भन्छ। के भन्छ आइन्स्टाइन्स आइन्स्टाइन्स TEIN फोटो इलेक्ट्रिक इक्वेसन भन्छौँ है। यसलाई आइन्स्टाइन्स फोटो इक्वेसन भन्छौँ, फोटो इलेक्ट्रिक इक्वेसन। रमाइलो लागिरहेछ नि होइन। अब हामी थ्रेसहोल्ड फ्रिक्वेन्सीको बारेमा
कुरा गरौँ है। अब कुरा गरौँ थ्रेसहोल्ड फ्रिक्वेन्सीको बारेमा। थ्रेसहोल्ड फ्रिक्वेन्सी भनेको चाहिँ कुनै पनि फोटो इलेक्ट्रिक इफेक्ट हुनलाई, मतलब फोटो इलेक्ट्रिक इफेक्ट मतलब इलेक्ट्रोनहरू चाहिँ बाहिर आउनलाई जुन रेडिएसन आउँछ त्यसको मिनिमम फ्रिक्वेन्सीलाई हामी चाहिँ थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्छौँ। ठिक छ, मिनिमम फ्रिक्वेन्सी जति जति मिनिमम फ्रिक्वेन्सी। अब यसलाई यसो गरौँ न म्याथमेटिकली, जस्तो कुनै एउटा पहिले डेफिनेसन लेखौँ अनि त्यसपछि लेख्नु त। मिनिमम फ्रिक्वेन्सी of incident radiation, minimum frequency of incident radiation जसले के गर्न सक्छ, which may cause photoelectric effect is called threshold frequency। ठीक छ, जस्तो उदाहरणको लागि एउटा चाहिँ इलेक्ट्रोन इमिसन हुनलाई चाहिँ के चाहिन्छ भन्दाखेरि इनर्जी for emission of electron त्यो जुन इनर्जी चाहिन्छ त्यो इनर्जी चाहिँ डेफिनेटली वर्क फङ्सन भन्दा ठुलो चाहिन्छ है। त्यसले गर्दाखेरि के हुन्छ त भन्दा सपोज ओके यहाँ एफ इज इक्वल टु कति हुन्छ त 5/h हुन्छ। यो नै हो खास चाहिँ मिनिमम, यो चाहिँ मिनिमम। यो यसको भ्यालु त यो भन्दा धेरै नै माथि जान्छ, तर यो फ्रिक्वेन्सी यस्तो मिनिमम हो, त्यो भन्दा तल चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट असर आउँदैन, फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन। त्यसलाई हामी के भन्छ, त्यो चाहिँ थ्रेसहोल्ड, त्यो पोइन्टलाई, त्यो फ्रिक्वेन्सीलाई हामी के भन्छौँ त, थ्रेसहोल्ड फ्रिक्वेन्सी, यसलाई नै भन्छौँ। यसलाई हामी के भन्ने गरेका छौँ भन्दाखेरि यसो भनौँ न, यसलाई हामी चाहिँ यसैलाई भनौँ न 5/h भनेको चाहिँ यो मिनिमम है, f0 भन्ने गरेका छौँ, f0 भन्ने गरेका छौँ। यसलाई हामी थ्रेसहोल्ड फ्रिक्वेन्सी भन्छौँ। अब यसलाई चाहिँ खासमा अब कुरा गर्ने हो भने चाहिँ यो कति हुन्छ त भन्दाखेरि अहिले यो भइहाल्यो। सो हामीलाई जान्ने अनुसार काइनेटिक इनर्जी म्याक्सिमम भनेको कति हो त, E-5 हो, E-5 हो। अब E भनेको के हो त, E भनेको HF हो भने यो भनेको HF0 हो। कुरो बुझ्नु हुँदैछ? थोरै ग्राफबाट पनि बुझ्ने ट्राई गरौँ ल। मानौ एउटा ग्राफ यसरी बनाऊ न, ग्राफ बनाऊ, यसो तल पनि आउने सम्भावना छ। काइनेटिक इनर्जी म्याक्स अफ इलेक्ट्रोन अरे यो काइनेटिक इनर्जी, यो चाहिँ के त भन्दा मानव फ्रिक्वेन्सी चाहिँ यतापट्टि फ्रिक्वेन्सी अफ फोटोन, एफ अफ फोटोन के हुन्छ त भन्दा एउटा यो हाम्रो फङ्सन यो हो, के म्याक्स हो, के म्याक्स म्याक्सिमम, त्यसलाई y इज इक्वल टु mx प्लस c सँग तुलना गर्ने हो भने यो c हो, यो जेनरली x y एक्सिस x एक्सिस हुन्छ है। र हामीले यहाँनिर कुरा गर्दाखेरि के हुन्छ त भन्दा यो चाहिँ यो हुन जान्छ, यो चाहिँ यो हुन जान्छ, अनि यो चाहिँ यो हुन जान्छ। त्यसले गर्दा एउटा मिनिमम फ्रिक्वेन्सी त्योभन्दा यता भयो भने त हुँदैन, भने यहाँनिर एक किसिमको यस्तो खालको ग्राफ आउन जाने जान्छ। यो भनेको y इन्टरसेप्ट भनेको यो HF0 हो, y इन्टरसेप्ट भनेको यो चाहिँ यो भनेको मिनिमम फ्रिक्वेन्सी f0 हो। यो स्लोप भनेको कति हो त, स्लोप भनेको यहाँ m हो भने h हो भने यहाँ स्लोप कति हो त,
एच हुन्छ किनभने यहाँ अब हेर्नुस् त अनि यो किसिमको ग्राफ आउँछ यो भन्दा तल फोटो इलेक्ट्रिक इफेक्ट आउँदैन मतलब काइनेटिक एनर्जी हुने कुरै भएन यहाँ यता त इलेक्ट्रोनै इमिसन भइरहेको छैन भने यहाँ एउटा मिनिमम फ्रिक्वेन्सी हुन्छ त्यहाँदेखि चाहिँ इलेक्ट्रोन इमिसन हुन थाल्छ र के म्याक्स पनि चाहिँ बढ्दै जान्छ यो किसिमको एउटा एनर्जी थ्रेसहोल्ड फ्रिक्वेन्सीमा अब यहाँ हामीले चाहिँ के हुन्छ भन्दा थ्रेसहोल्ड वेभलेन्थ पनि लिन सकिन्छ है यसैलाई मैले थोरै एउटा कुरा गरेँ यो सार्नुस् त कपी गर्नुस् त पज गरेर यसलाई चाहिँ ओके यसलाई म मेट्छु अब थ्रेसहोल्ड वेभलेन्थ पनि जाउँ एउटा ग्राफ चाहिँ यस्तै खालको ग्राफ आउँछ त्यहाँ पनि अहिले ग्राफ बनाउँला फेरि जाउँ त्यहीकै जस्तो इलेक्ट्रोन चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दा इमिट हुनलाई के हुन्छ भनौँ न फर emission of electron के हुन्छ E 5 भन्दा ठुलो हुनै पर्छ है त्यसले गर्दाखेरि के हुन्छ त भन्दा E भनेको HF हो अब यही भनौं न HC by lambda अब lambda माथि जाउँ lambda by HC गर्ने हो भने यता जान्छ 1/5 हुन्छ अनि lambda is equal to यहाँ मैले चेन्ज गरे उल्टो गर्दाखेरि यताबाट यता भइसक्यो HC by 5 हो यो चाहिँ म्याक्सिमम हो यो म्याक्सिमम HC by 5 यो म्याक्सिमम हो यसलाई हामी म्याक्सिमम भन्छौं अघिको भने जस्तै यो ल्याम्डा नट भयो यो फ्रिक्वेन्सी चाहिँ f नट थियो त मिनिमम थियो यो चाहिँ वेभलेन्थ हो किनभने फ्रिक्वेन्सी र वेभलेन्थ दे आर द रेसिप्रोकल टु इच अदर भनेको एक अर्कामा यहाँबाट हेर्दा पनि हुन्छ फ्रिक्वेन्सी माथि आउँछ भने वेभलेन्थ तल आउँदो रहेछ भने फ्रिक्वेन्सी मिनिमम फ्रिक्वेन्सी हुन्छ भने वेभलेन्थ चाहिँ म्याक्सिमम हुन्छ त्यसले गर्दा हामीले यसलाई ग्राफ बनाउँदा पनि हुन्छ तर अहिले यसको डेफिनेसन लेख्नु त के लेख्ने द म्याक्सिमम वेभलेन्थ लंगेस्ट वेभलेन्थ लेख्नु न द maximum wavelength or longest wavelength जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि फोटो इलेक्ट्रिक इफेक्ट आउनु पर्यो हैन त अफ इन्सिडेन्ट रेडिएसन भनौं न incident radiation which may cause के हो cause photoelectric effect is called थ्रेशोल्ड यहाँ लेख्नै बिर्सेँ थ्रेशोल्ड के लेख्न है वेभलेन्थ थ्रेशोल्ड कॉल्ड थ्रेशोल्ड वेभलेन्थ ठीक छ यसलाई हामी के भन्छ त म्याक्सिमम वेभलेन्थ अर लंगेस्ट वेभलेन्थ अफ इन्सिडेन्ट रेडिएसन व्हिच मे कज फोटोइलेक्ट्रिक इफेक्ट यसलाई हामी चाहिँ वेभलेन्थ यसलाई हामी चाहिँ एउटा ग्राफ फेरि बनाऊ एउटा सानो खालको ग्राफ बनाउने हो भने चाहिँ कति हुन्छ त ग्राफ बनाउने भन्दा नि पहिले उलाई यता म्यानेज गरौँ अनि ग्राफ बनाऊ यहाँ ग्राफ बनाउने ठाउँ छ यसलाई मैले यहाँ लिए बुझ्नुभयो अब यहाँ नेरी हेरौँ है त जस्तो हामीलाई फर्मुला के छ काइनेटिक म्याक्स इज इक्वल टु यहाँबाट अर्को एउटा चाहिँ जोडौँ न जस्तो वर्क फंक्सन चाहिँ कति हुन्छ त यसको त वर्क फंक्सन भनेको यसको लागि वर्क फंक्सन भनेको कति हुन्छ वर्क फंक्सन भनेको SC by ल्याम्डा हो तर यसको लागि चाहिँ ल्याम्डा नट यो ल्याम्डाको ठाउँमा ल्याम्डा नट हाल्यो त्यसपछि कति हुन्छ त यहाँ एनर्जी माइनस वर्क फंक्सन एनर्जी भनेको SC by ल्याम्डा हो भने यहाँ SC by ल्याम्डा नट हुन्छ
यसलाई हामीले ग्राफमा बनाउने भने अहिले जस्तै ग्राफ आउँछ, यसलाई नबनाऊ, फेरि अहिले जस्तै आउँछ यस्तो खालको हैन। यसमा चाहिँ अब यहाँ यस्तो फंक्सन छ भने यसलाई हामी के त y = mx + c सँग तुलना गर्दाखेरि m कति हुने गरी आउनु पर्यो, hc हुनु पर्यो, x चाहिँ कति हुन्छ 1/λ हुनु पर्यो, भनेपछि 1/λ यता 1/λ बनाउनु पर्यो है। 1/λ अफ फोटोन, यता त एनर्जी नै हो, ए म्याक्स अफ इलेक्ट्रोन भने एउटा निश्चित ठाउँबाट चाहिँ मात्रै यसरी चाहिँ के हुन्छ त फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ यहाँ आउँछ। यसलाई हामी डेट गरौँ, यो यसलाई हामी के हुन्छ सी भनेको के हो sc/λ, यो तल भइसकेपछि नेगेटिभ लेखिराख्नु परेन, यो भनेको sc/λ नट यो सी हो। यहाँनिर चाहिँ हामी एउटा यो भ्यालु भेट्छौँ, अहिले भने यस्तै के भ्यालु भेट्छौँ 1/, एकदम थ्रेसोल्ड 1/λ नट भेट्छौँ। यहाँनिरबाट चाहिँ के हुन्छ त फोटो इलेक्ट्रिक इफेक्ट सुरु हुन्छ। कुरो बुझ्नु हुँदैछ? भनेपछि यहाँभन्दा तल फोटो इलेक्ट्रिक इफेक्ट केही पनि हुँदैन, यहाँदेखि सुरु हुन्छ फोटो। यो मिनिमम के त वेभलेन्थ हो, सरी म्याक्सिमम वेभलेन्थ हो, तर यसको भ्यालु त म्याक्सिमम हो, तर 1/, भनेको हुनाले मिनिमम कुरा आउँछ है। डेफिनेसन बुझ्नुभयो त? म्याक्सिमम वेभलेन्थ फ्रिक्वेन्सीमा के हुन्थ्यो भन्दा मिनिमम फ्रिक्वेन्सी चाहिएको थियो भने वेभलेन्थमा चाहिँ के हुन्छ त भन्दा म्याक्सिमम वेभलेन्थ चाहिन्छ। यसलाई कपी गर्नु होला र एउटा थोरै कुराहरू लेखिहालौँ, यो मैले मेटेँ। एउटा कुरो के लेखौँ भने नि जस्तो म्याक्सिमम काइनेटिक एनर्जी जुन छ नि त्यो चाहिँ के हुन्छ त भन्दा फोटो इलेक्ट्रिक इफेक्टमा गराउँदाखेरि जुन रेडिएसन गएको हुन्छ, रेडिएसनको चाहिँ इन्टेन्सिटी चेन्ज हुँदाखेरि केही फरक पर्दैन। किन पर्दैन भन्ने कुरा बुझ्दै जाँदा थाहा हुन्छ। तपाईँले एउटा लेख्नुहोस्, के म्याक्स जुन म्याक्सिमम काइनेटिक एनर्जी छ नि इज नट एफेक्टेड बाई, इज अनएफेक्टेड भनौँ न, इज नट एफेक्टेड, इज अनएफेक्टेड, एकछिन है यसलाई अलिकति मिलाउनु कता गयो, अफ फोटो इलेक्ट्रोन is unaffected by change in intensity of radiation incident radiation को इंटेंसिटी बढाउँदैमा के म्याक्स चेन्ज हुँदैन, किनभने त्यहाँनिर के हुन्छ त भन्दा जति आउँछ थ्रेसोल्ड फ्रिक्वेन्सी अनुसार फुत इलेक्ट्रोन्सहरू बाहिर निस्किँदै गइरहेको हुन्छ। ठिक छ, यो कुरा लेखिराखौँ, अहिले बुझ्दारै बुझिन्छ। अब हामी एक दुईवटा न्युमेरिकलहरू गरौँ है। सिम्पल छ, न्युमेरिकलहरू सिम्पल खालको छ। यहाँ धेरै कुरो फर्मुला नै हामीले धेरै डेरिभेसनै गरेका छैन, सिम्पल खालको गरेका छौँ। यसलाई मेटे है। इक्जाम्पल नम्बर 1 बोर्ड 4 भएको छ। इक्जाम्पल 1 मा जाउँ। इक्जाम्पल 1 मा लेखौँ त, सपोज वर्क फङ्सन कुनै सब्स्टान्सको चाहिँ दिएको छ, लेखौँ त वर्क फङ्सन phi of a substance is 4.0 electron volt. Find the longest wavelength. Find the longest wavelength of light that can cause longest wavelength of light that can cause photo electric effect.
सिम्पल छ, मैले अघि पनि एउटा भनेको थिएँ। यहाँ दिएको छ वर्क फङ्सन दिएको छ, कति दिएको छ 4.0 EV। अब फर्मुलाहरू त्यही नै हुन्। र एउटा कुरो मैले भनेको थिएँ ल्याम्डा चाहिँ जस्तो वर्क फङ्सन हाम्रो चाहिँ कस्तो हुन्छ भने फर्मुला चाहिँ खास एससी अपन ल्याम्डा हो। यसमा चाहिँ एच को भ्यालु छ, सी को भ्यालु छ। यसलाई न्यानोमिटरमा राख्ने हो भने, यसलाई एनएममा राख्ने हो भने यो चाहिँ इभीमा आउँछ। र यी दुईटा भ्यालु मल्टिप्लाई गर्दाखेरि 1240 आउँछ। सधैँ सम्झिनु होला, दिएको पनि हुनसक्छ तर सम्झिनु होला। र ए चाहिँ यहाँ न्यानोमिटर सम्झिनु पर्ने, यो चाहिँ न्यानोमिटरमा हुनु पर्यो है, न्यानोमिटरमा हुनु पर्यो। त्यसो भए अब यो इलेक्ट्रोन भोल्टमा आउँछ भने फाइ इजिकल टु कति हो त? फाइ इजिकल टु एससी अपन ल्याम्डा। ल्याम्डा भनेको अहिले म्याक्सिममको कुरा गरिरहेको छौँ, लङ्गेस्टको कुरा ल्याम्डा नट भनेको यो एससी अपन ल्याम्डा भनेको यो हामीले हिसाब गर्दाखेरि ल्याम्डा इभी आउँछ, यो इन न्यानोमिटर आउँछ भने यो आउँछ, यो एससी अपन एससी गरौँ भने है 1240 कहाँ मुनि वर्क फङ्सन क्यू होइन फाइ हो, 1240 कहाँ मुनि 4 कति भयो 4 त्यहाँ 12 4 1 310 आयो। यो केमा आउनु पर्यो? न्यानोमिटरमा, एनएममा आउँछ, किनभने एनएममा आउँछ नि त होइन। बुझ्नुभयो नि यताउति काचककुचु गरेर। यो इभी आयो, यो इभीमै छ, यो हाम्रो इभीमा छ, इभीमा छ। अनि यसलाई काचककुचु गर्दा यो न्यानोमिटर, यो न्यानोमिटरमा आउँछ है। अब एक्जाम्पल नम्बर 2 हेरौँ, कपी गर्नु होला यसलाई है। ओके, एक्जाम्पल नम्बर 2 लास्ट एक्जाम्पल भनौँ यसलाई, भिडियो लामो भइसकेको छ। एक्जाम्पल नम्बर 2 ल, एक्जाम्पल नम्बर 2 हेर्नु होला है। दुईटा सब्सटेन्सहरू छ अरे मानौँ, सेम सब्सटेन्सहरू छ, वर्क फङ्सन सेम हुन्छ। मानौँ अर्को पनि सेम फङ्सन छ, अर्को पनि फेरि सेम सब्सटेन्स छ। सब्सटेन्स ठुलो भएर सानो भएर केही हुँदैन। यहाँ रेडिएसन आइरहेछ, यहाँ पनि रेडिएसन आइरहेछ, यसको दुईटा यहाँ पनि आइरहेछ। सपोज यहाँबाट इलेक्ट्रोनहरू फुत्त निस्किरहेछ र यसको इलेक्ट्रोनको U1 मा स्पिड है, यो स्पिडमा कुदिरहेछ। यो U2, यसबाट U2 स्पिडमा चाहिँ के हुन्छ त इलेक्ट्रोनहरू इजेक्ट भएर काइनेटिक इनर्जी मेन्टेन गरिरहेछ है। मानौँ यसको वेभलेन्थ चाहिँ 248 न्यानोमिटर, यसको वेभलेन्थ चाहिँ यसलाई W12 भनौँ न 310 अहिलेको जस्तै एनएम आयो भने, र हामीलाई दिएको छ गिभन के छ n1.n2 इजिकल टु होइन n के लेखेको छु मैले, n कहाँबाट U1 2:1 छ अरे। अनि हामीलाई के दिएको छ एससी इजिकल टु एससीलाई मल्टिप्लाई गर्ने हो भने त्यही 1240। एससी भनेको के हो, एच भनेको जुल पर सेकेन्ड होइन, एनएम के छ यति छ। यसो गरौँ न, यसको युनिट के हुन्छ, इलेक्ट्रोन भोल्ट एनएम छ अरे। अब हामीले निकाल्ने फाइन्ड द वर्क फङ्सन अफ सब्सटेन्स, सेम सब्सटेन्स छ, वर्क फङ्सन अफ सब्सटेन्स निकाल्नु पर्यो, वर्क फङ्सन अफ सब्सटेन्स निकाल्नु पर्यो। मतलब के निकाल्नु पर्यो, फाइ निकाल्नु पर्यो। हौ गर्मी छ है। ओके, म त्यही नै कुरा हो सबैको लागि, दुईटै एउटै फङ्सन हो, हामीलाई थाहा छ। म फटाफट गरिहालेँ। गर्नु छ भने तपाईँहरूले के गर्नु पर्यो, पज गर्नुहोस् र गर्नुहोस्, अनि फेरि मसँग म्याच गराउनुहोस् एन्सर है। म सुरु गर्दैछु। यसमा हाम्रो त्यही नै फर्मुला, ई होइन
यो होइन नि काइनेटिक इनर्जी म्याक्स इज इक्वल टु के हो ई माइनस 5 ओके यहाँ यसको लागि अब यो फेरि कति हुन्छ एससी बाई ल्याम्डा माइनस 5 हुन्छ हुन जान्छ के म्याक्स यो हाम्रो सबैको लागि मानौ यसको लागि यो सब्स्टेन्सको लागि जुन काइनेटिक इनर्जी कति हाफ एम इलेक्ट्रोनको मास एउटै हो हाफ एम ठुलो अलिक ठुलो लेखौँ एम भी भनेको U1 स्क्वायर यहाँ एससी दुईटाको लागि एउटा ल्याम्डा यसको लागि कति छ 248 माइनस 5 यो इक्वेसन 1 भयो अर्को यो पार्टको लागि कति हुन्छ त हाफ एम U2 स्क्वायर यहाँ पनि एससी नै हुन्छ तर ल्याम्डा चाहिँ फरक हुन्छ 310 माइनस 5 यो इक्वेसन नम्बर 2 भयो एससी भनेको हामीलाई भ्यालुहरु दिएको छ कता गयो एससी को भ्यालु एससी को भ्यालु 1240 दिएको छ यता छ अब के निकाल्ने 5 निकाल्ने एससी को भ्यालु निकाल्नु पहिले एससी को भ्यालु यसो गरौँ न इक्वेसन 1 लाई 2 ले डिवाइड गर्दा के हुन्छ त डिवाइड गर्दा यो जम काट्यो U1 स्क्वायर अपन U2 स्क्वायर इज इक्वल टु यता कति भयो त एससी बाई 248 माइनस 5 एससी बाई 310 माइनस 5 यो U1 बाई U2 इज इक्वल टु 2 बाई 1 को होल स्क्वायर एससी को भ्यालु कति छ यो यसरी यहाँ नभएको त एससी काट्दा पनि हुन्थ्यो यो आइलागेको छ 1240 का मुनि गडबड भयो 2 बाई 1 को होल स्क्वायर इज इक्वल टु 1240 का मुनि 248 अनि माइनस 5 छँदैछ यसमा पनि 1240 का मुनि 310 माइनस 5 हो 0 काट्यो 4 त्यहाँ 12 4 1 4 कति भयो यसलाई सिंगै 4 चोटि जान्छ यसलाई 5 चोटि जान्छ 5 चोटि जान्छ है यहाँ 8 5 40 को 0 हात लागो 4 4 5 20 4 24 अनि आयो है ठीक छ यहाँबाट कति भयो 5 बाई 4 माइनस 5 यता पनि माइनस 5 आयो यो उता गर्ने हो भने 4 बाई 1 इज इक्वल टु 5 माइनस 5 बाई 4 माइनस 5 हो 4 चौको 16 माइनस 4 5 5 माइनस 5 यता गर्दा 3 5 यता गर्दा 16 मा 11 आयो सो 5 इज इक्वल टु 11 का मुनि 3 3 त्यहाँ 9 3 त्यहाँ 9 20 6 ल वर्क फंक्सन कति आयो त 3.67 भन्नु न इलेक्ट्रोन भोल्ट आयो वर्क फंक्सन भनेको यति आयो ठीक छ बुझ्नुभयो ओके थोरै एउटा कुरा गरिहालौँ अनि त्यहाँबाट आजको क्लास सकिन्छ यो जुन फोटो इलेक्ट्रिक इफेक्ट छ नि यो चाहिँ एउटा इन्स्टेन्टेनियस प्रोसेस हो क्या फेनोमेना हो किन भन्दाखेरि कुनै निश्चित फ्रिक्वेन्सी र कुनै निश्चित वेभलेन्थबाट मात्रै चाहिँ के हुन्छ त वेभलेन्थ हुन्छ नत्र भए जनरली यो लाइट अहिले मसँग परिरहेछ लामो भयो क्लास आइरहेछ यो लाइटबाट चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट हुँदैन किनभने यसमा त्यति सफिसिएन्ट इनर्जी नै छैन त्यसले गर्दा हामीले फोटो इलेक्ट्रिक इफेक्टलाई इन्स्टेन्टेनियस फेनोमेना भनिन्छ इट इज एन इन्स्टेन्टेनियस फेनोमेना हो नि त हैन इन्स्टेन्टेनियस फेनोमेना हो जसमा चाहिँ के हुन्छ त भन्दा सेलेक्टिभ फ्रिक्वेन्सी अर रेडिएसन भनौँ न फेनोमेना रिक्वायर्स भनौँ न रिक्वायर्स सेलेक्टिभ फ्रिक्वेन्सी और वेवलेंथ
अफ रेडिएसन। ठिक छ, यो कुराहरू हामीले गऱ्यौँ। ठिक छ, आजको लागि हामीले यति नै गऱ्यौँ र कमिङ क्लास पनि तपाईँहरूले, मलाई आशा छ तपाईँहरूले हेर्नुहुनेछ, 2-4 क्लास जान्छ, कम्प्लिट गर्नुहुनेछ। आजको लागि यति नै है।